रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीका निर्णय विरूद्ध संगठित हुने एमालेको खनाल नेपाल समूहको निर्णय, ओलीले पार्टीलाई विभाजन गरी कम्युनिष्ट आन्दोलन विसर्जन गर्ने प्रयत्न गरेको आरोप। तत्कालीन नेकपालाई विघटन गरी एमाले र माओवादी केन्द्र बिउताउने फैसला पुनरावलोकनको माग गर्दै माओवादी अध्यक्ष दाहालद्वारा सर्वोच्चमा निवेदन दर्ता, पार्टी मिलाइदिने काम अदालतको नभएको प्रधानमन्त्री ओलीको टिप्पणी। मुलुकका विभिन्न स्थानमा केही दिन यता वात्ते बढेको डडेलो केही हदसम्म नियन्त्रणमा, प्रदूषण भने उस्तै, वन्यजन्तुको वासस्थान पनि प्रभावित। कोरोना भाइरसको उत्पत्तिबारे अध्ययन गरिरहेको विश्व स्वास्थ्य संगठनको टोलीलाई चीनले सूचना नदिएको आरोप, चीनको असहयोगका कारण निष्कर्षमा पुग्न नसकिएको संगठन प्रमुख गेब्रेससको भनाई। र विश्वकप फुटबलको युरोपेली छनौटमा पोर्चुगल, वेल्स र क्रोएसिया विजयी, रसिया स्लोभाकियासँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा, समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले कार्यवाही शुरू गरेपछि एमालेको खनाल नेपाल समूहले तल्लो तहसम्म संगठित हुने गरी अभियान शुरू गरेको छ। अध्यक्ष ओलीले सोमबार वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई 6 महिनाका लागि पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गर्दा समानान्तर गतिविधि गर्न रोके कार्यवाही 6 महिना अगावै फुकुवा हुन सक्ने बताएका थिए। तर पार्टीका नेता द्वयलाई निलम्बन गर्ने ओलीको निर्णयपछि बसेको खनाल नेपाल पक्षीय स्थायी कमिटी सदस्यहरूको बैठकले तल्लो कमिटीसम्म आफू पक्षका नेताहरू सम्मिलित संगठन गठन पुनर्गठन गर्ने र समानान्तर रूपमा पार्टी गतिविधि अघि बढाउने छलफल गरेको छ। ओलीका निर्णय विरूद्ध संगठित हुन बैठकले नेता कार्यकर्तालाई आह्वान समेत गरेको छ। स्थायी कमिटीका 11 सदस्यले हस्ताक्षर गरेको विज्ञप्तिमा उल्लेख अनुसार केपी शर्मा ओलीबाट देश जनता र पार्टी हित विपरीतका क्रियाकलाप विरूद्ध तथा पार्टीको क्रान्तिकारी सिद्धान्त र विचारको पक्षमा दृढतापूर्वक एकताबद्ध रूपमा संगठित भई देशव्यापी सक्रिय हुन एमालेका सम्पूर्ण इमान्दार नेता कार्यकर्ता सदस्य र शुभेच्छुकमा आह्वान गर्दछौ। विज्ञप्तिमा एमाले र माओवादी केन्द्र एकीकरण हुँदा स्थायी कमिटी सदस्यमा मनोनित भएका नेपाल पक्षीय नेताहरू रघुजी पन्त र बेदुराम भूषालले भने हस्ताक्षर गर्नुभएको छैन। बैठकपछि जारी विज्ञप्तिमा ओलीले सर्वोच्चको फैसलापछि पुनर्जीवित एमालेलाई समेत विभाजन गरेर कम्युनिष्ट आन्दोलन विसर्जन गर्ने प्रयत्न गरिरहेको उल्लेख छ। उनीहरूले प्रधानमन्त्री ओलीलाई पद र शक्ति प्राप्त भएपछि भ्रष्टाचार र अनियमितताको चाङ लाग्न थालेको जिकिर गर्दै यसबाट देश र जनताप्रतिको उत्तरदायित्व र सुशासनका मान्यताहरू भत्किन थालेको उल्लेख गरेका छन्। एमालेका उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाफ पठाएका छन्। उनीहरूले अध्यक्ष ओलीमाथि नै प्रश्नहरू तेर्स्याएका छन्। भूषालले हिजो 11 पृष्ठ लामो पत्र पठाउँदै ओलीलाई गुटभेलाबाट भएका निर्णय र पार्टीको वैधानिक व्यवस्थाका बीचमा नभएको तालमेल, ओलीले लगाएको आरोपको खण्डन र उहाँको प्रवृत्तिबारे लामो व्याख्या गर्नुभएको छ। नक्कली प्रक्रिया र प्रमाणका आधारमा कसैका विरूद्ध सुनियोजित रूपले लक्षित तथाकथित न्यायिक प्रक्रियालाई कंगारू अदालतको संज्ञा दिँदै उहाँले भन्नुभएको छ, तपाईँ त्यही कंगारू अदालतको अभ्यास गर्दै हुनुहुन्छ भन्ने कुरा प्रथम दृष्टिमै प्रत्यक्ष छ, प्रमाणित छ। शत्रु देशको नागरिकलाई पठाइएको जस्तो तपाईँको पत्रको जवाफ लेखिरहनु आवश्यक थिएन, अर्थात् तपाईँले पठाउनु भएको मिथ्या पत्रका बारेमा स्पष्टीकरण दिनुपर्ने त हुँदै होइन, कुनै पनि उत्तर समेत लेख्न जरुरी छैन, तर तपाईँले लगाउनुभएका आरोप कति पूर्वाग्रही छन् र तपाईँका दावीहरू कति झुटा छन् भन्ने कुरा पार्टी पंक्तिलाई जानकारी गराउनु पर्ने भएकाले यो पत्र लेख्दैछु। उहाँले अध्यक्ष ओलीको गुटको भेला गरेर निर्णय गरेको र त्यसलाई वैधानिक बैठक भनेर व्याख्या गरेको भन्दै त्यो वैधानिक बैठक हो भने प्रमाणित गरेर देखाउन ओलीलाई चुनौती पनि दिनुभएको छ। भूषालले फागुन 23 अदालतको फैसला आएपछि 28 गते गोप्य रूपमा भेला गरेर पार्टी विभाजनको रेखा कोरेको आरोप अध्यक्ष ओलीमाथि लगाउनु भएको छ। भूषालले ओलीले झुटो प्रचार गरेको भन्दै त्यसबारे छानबिन गर्न कार्यदल गठनको प्रस्ताव समेत गर्नुभएको छ। उहाँले त्यसअघि पनि प्रधानमन्त्रीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन्छु भनेर नलिएको, प्रचण्ड माधव नेपालहरूले राष्ट्रपतिमाथि महाभियोग लगाउँदैछन् भनेर मन्त्री परिषद बैठकमा गलत सूचना प्रवाह गरेको, पुष 5 को मन्त्री परिषद बैठकमा प्रतिनिधि सभा विघटनको निर्णय गरेर राखौं जारी नगरौंला भनेर झुटको राजनीति गरेको बताउनु भएको छ। नेकपा एमालेको वैधानिक व्यवस्था अनुसार अध्यक्ष ओलीले गरेका सबै बैठक र त्यसका निर्णयहरू अवैधानिक रहेको भूषालको दावी छ। उहाँले ओलीले आफूलाई लगाएको आरोप पनि बनावटी रहेको उल्लेख गर्नुभएको छ। तत्कालीन नेकपा अध्यक्ष दाहालले 19 पृष्ठ लामो प्रतिवेदन तयार पार्दा आफ्नो कुनै संलग्नता नरहेको बताउँदै उहाँले आफ्नो विरूद्ध प्रचार सामग्री बनाउन यस्तो कथा बुनिएको र त्यो आफ्ना विरूद्ध निर्वस्त्र षड्यन्त्र भएको जिकिर गर्नुभयो। स्पष्टीकरणको जवाफ दिँदै स्थायी कमिटी सदस्य
सुरेन्द्र पाण्डेले प्रश्नको प्रकृति हेर्दा ओलीमाथि नै धेरै प्रश्नहरू सोझिने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सोधेको पाँच बुधे स्पष्टीकरणको नौ पृष्ठ लामो जवाफ दिँदै पाण्डेले ओली स्वयं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको मतियार बनेको बताउनु भएको छ। पाण्डेले पत्रमा लेख्नु भएको छ, तपाईँले मलाई आरोपका रूपमा विभिन्न प्रश्नहरू तेर्स्याउनु भएको छ। प्रश्न हेर्दा तपाईँमाथि नै धेरै प्रश्नहरू सोझिएका छन्। तपाईँले मलाई प्रचण्डको मतियार भनी लगाउनु भएको आरोप मलाई हास्यास्पद लाग्यो, किनकि 2074 असोज 15 तपाईँ एक्लैले तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच चुनावी तालमेल गर्ने र दुई पार्टीबीच सीट बाँडफाँड गर्ने गोप्य सहमति गर्नुभयो। 2075 जेठ 3 भएको पार्टी एकताको समयमा आलोपालो अध्यक्षता र प्रधानमन्त्री आदि आदि बाँड्ने प्रचण्डसँगको सहमति पनि गोप्य रूपमा तपाईँले नै गर्नुभएको थियो। अब तपाईँ भन्नुहोस्, प्रचण्डको मतियार तपाईँ हो कि अरू कोही हो? उहाँले ओलीले दाहालको 19 पृष्ठ लामो प्रतिवेदन तयार पारेको झुटो आरोप लगाएको भन्दै त्यसको खण्डन समेत गर्नुभएको छ। नेता पाण्डेले चैत 2 गतेको बैठकमा फागुन 28 गते ओली समूहले गरेका निर्णय खारेज गरौं भन्दा लत्याएका कारण चैत 4 र 5 गते राष्ट्रिय भेला गर्नु परेको बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन नेपाल कम्युनिष्ट पार्टी नेकपालाई विघटन गरी एमाले र माओवादी केन्द्र ब्युताउने सर्वोच्च अदालतको फैसला पुनरावलोकन माग राखी सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ। सर्वोच्चले दुई पार्टीको नाम जुधेको विवाद निरूपणका क्रममा नेपाल कम्युनिष्ट पार्टी नेकपाको दर्ता खारेज गरी एकीकरण अघिका एमाले र माओवादी केन्द्रलाई ब्युताउने आदेश फागुन 23 गते गरेको थियो। निवेदनको शुरूको बेहोरामै दाहालले सर्वोच्च अदालतको गैर कानूनी आदेशले आफूलाई नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष कायम गराएको भनिएको भन्दै तत्कालीन नेपाल कम्युनिष्ट पार्टी नेकपाकै अध्यक्षको हैसियतमा निवेदन दर्ता गराउनु भएको हो। यो निवेदन प्रधान न्यायाधीशको तजबिजीमा यसअघि फैसला गर्न बाहेक 3 जना न्यायाधीशको इजलासले अध्ययन गर्नेछ। सर्वोच्चले भोलिका लागि पेशी तोकेको छ। इजलासले पुनरावलोकन गर्ने भनी आदेश गरेकोमा फैसला कानूनसम्मत छ कि छैन भन्नेबारे पुनरावलोकन हुनेछ। पुनरावलोकन नहुने भनी आदेश गरेमा गत फागुन 23 गतेकै फैसला अन्तिम भएर बस्नेछ। यसबीच प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी मिलाइदिने काम अदालतको नभएको बताउनु भएको छ। उहाँले अदालतले पार्टी मिलाउने काम गर्ने भए आफू पनि जनता समाजवादी पार्टी एमालेमा मिलाइपाऊ भन्ने मागसहित निवेदन लिएर अदालत जाने भन्दै व्यङ्ग्य गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सर्वोच्च अदालतको फागुन 23 को फैसला विरूद्ध सर्वोच्च अदालत पुगेकै दिन ओलीको यस्तो धारणा आएको हो। रिपोर्टर्स क्लबको वार्षिकोत्सवलाई सम्बोधन गर्दै ओलीले भन्नुभयो, पार्टी किन फुटाइदिएको भन्ने, निर्वाचन आयोगमा गएर थपक्क पार्टी एकता गर्न कसले रोक्यो, अदालतले गरिदिने हो एउटा पार्टी मिलाइदिने काम अदालतको हो, म पनि महन्तजीलाई पार्टी मिलाइपाऊ भनेर निवेदन हाल्नु। एमाले र जसपा बीच सत्ता समीकरणको चर्चा चलेका बेला एउटै मञ्चमा उभिएका जसपा अध्यक्ष महन्त ठाकुरतिर हेर्दै उहाँले भन्नुभयो, उहाँ र म नमिल्ने अनि अदालतमा गएर महन्तजीको पार्टी मिलाइदिउँ भनेर निवेदन हाल्ने। ओलीले अदालतमा गएर एमाले र माओवादी एक नहुने बताउनु भयो। ओलीले त्यति बेला नेकपा दर्ता गर्ने क्रममा दाहालले जबरजस्ती गरेको बताउनु भएको छ। निर्वाचन आयोगमा दल दर्ता गर्ने क्रममा ह्याकुल्लाले मिचेर नेकपा दर्ता गरेको उहाँको भनाइ थियो। ओलीले आफू नेतृत्वको सरकारले जनपक्षीय काम गर्दा हटाउन खोजेको आरोप पनि लगाउनु भयो। वैकल्पिक सरकार निर्माणमा अन्यल बढ़िरहेका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हिजो कंग्रेस सभापति शेरबहादुर देउवासँग संवाद गर्नुभएको छ। बुढा नीलकण्ठ स्थित निवासमै गएर भेटेका दाहालले देउवालाई कंग्रेस माओवादी र जसपा गठबन्धनमा सरकार निर्माण गर्ने विषय राख्नु भएको थियो। दाहालले यसअघि नै देउवालाई प्रधानमन्त्रीको अफर गर्नुभएको थियो। यसपटक पनि उहाँले त्यही कुरालाई दोहोऱ्याएको स्रोतले बतायो। देउवाले वैकल्पिक सरकार निर्माणका लागि आवश्यक संख्या पुग्ने परिस्थिति नबनेको भनाइराख्नु भएको थियो। दाहालसँग देउवाका केही आशंका पनि थिए। फागुन 23 अदालतले गरेको निर्णयको विरोधमा हिजो पुनरावलोकनमा गएको प्रति पनि देउवाले आशंका जनाउनु भएको छ। स्रोतले भन्यो, एकातिर अदालतमा पुनरावलोकन गर्ने, अर्कोतर्फ सरकारबाट अलग भएको निर्णय समेत नलिएका कारण देउवालाई फेरि एमाले र माओवादी मिल्न त खोजेको होइन भन्ने आशंका थियो। त्यही आशंका दाहालसँग राख्नु भएको छ। सरकार बनाउने विषयमा जसपाको पोजिसन प्रष्ट नहुँदा सम्भव नहुने कुरा दोहोर्याउनु भयो। 3 दलीय गठबन्धनमा सरकार निर्माण गर्न जनता समाजवादी पार्टी जसपाको सिंगो समर्थन बिना सम्भव छैन।
सरकारसँग ज्यान मुद्दामा जन्मकैदको सजाय भुक्तानरत निलम्बित सांसद रेशमलाल चौधरीको रिहाई लगायत 19 बुँदे माग राखेर आन्दोलनरत थरवर थारवान संयुक्त संघर्ष समिति बीच औपचारिक वार्ता अघि बढेको छ। गृहमन्त्री रामबहादुर थापा संयोजक तथा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई र एमाले पूर्व सांसद भगवती चौधरी सम्मेलित सरकारी वार्ता टोलीले थारू कल्याणकारी सभा, थारूहट थारवान संयुक्त संघर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिसँग माग सम्बोधन गर्ने विषयमा औपचारिक वार्ता थालेको हो। सरकार ज्यान मुद्दामा जन्मकैदको सजाय पाएका चौधरी सहितका व्यक्तिलाई रिहा गर्ने मागमा सकारात्मक बनेपछि त्यसको आलोचना भइरहेको छ। त्यसका बीच असन्तुष्ट पक्षका माग सम्बोधन गर्न भन्दै हिजो सोमबार सरकारले गृहमन्त्रीको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति गठन घोषणा गरेको थियो। त्यसलाई सकारात्मक रूपमा लिँदै 19 बुँदे माग राखेर आन्दोलनरत पक्षले पहिलो संविधान सभा सदस्य रुक्मिणी चौधरीको संयोजकत्वमा प्रेमलाल चौधरी, पद्म नारायण चौधरी, चन्द्रबहादुर चौधरी र प्रभात चौधरी सदस्य रहेको 5 सदस्यीय वार्ता समिति गठन गरेको थियो। गृह मन्त्रालयमा हिजो बसेको पहिलो चरणको वार्तामा दुवै पक्षले आफ्ना धारणा राखेका थिए। आन्दोलनरत पक्षले 2072 भदौ 7 टीकापुर हत्याकाण्डमा जेलमा रहेका चौधरी सहित व्यक्तिको रिहा, हत्याकाण्डका प्रतिवादी बनाइएका सबैको मुद्दा फिर्ता, मधेसी क्लस्टरबाट निकालेर थारूको छुट्टै पहिचान सहित आरक्षणको व्यवस्था लगायत 19 बुँदे माग सम्बोधन हुनुपर्ने शर्त उनीहरूको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। केही दिन यता वात्तै बढेको डढेलो हिजोदेखि केही हदसम्म नियन्त्रणमा आएको छ। चैत 13 गते पछि तराई पहाड, केही हिमाली जिल्ला र संरक्षित क्षेत्रका वनमा डढेलो बढेको थियो। स्थानीय प्रदूषणमा डढेलोको धुवा मिसिएपछि राजधानी सहित देशभरको वायु घातक बनेको छ। दक्षिण एसियाली डढेलो नियन्त्रण सञ्जालका संयोजक समेत रहेका डढेलो विज्ञ सुन्दर प्रसाद शर्माले हिजो 81 स्थानमा मात्र डढेलो देखिएको बताउनुभयो। उहाँले भन्नुभयो, मंगलबारदेखि के नियन्त्रणमा आएको छ, तर डढेलोको पिक सिजन बाँकी नै छ, त्यो बेला अझ विकराल बन्न सक्दछ, सचेत हुनैपर्छ। उहाँका अनुसार वैशाख महिनामा डढेलोको जोखिम अझ बढी छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले यो वर्षको प्री मनसुनको अवधि अत्यन्तै सुक्खा हुने बताएको छ। सुक्खा बढेकै कारण डढेलो जन्य विपद बढेको हो। आइतबार 523 स्थान, सोमबार 43, जिल्लाका 171 स्थानमा डढेलो लागेको थियो। रौतहटको डिभिजन वन चन्द्रनिगाहपुर अन्तर्गत राष्ट्रिय वनभित्र लागेको डढेलो नियन्त्रणतिर रहे पनि वन्यजन्तु वासस्थलबाट विस्थापित भएका छन्। वन्यजन्तु संरक्षित वासस्थानको खोजीमा डढेलोबाट जोगिएको वन क्षेत्रमा पुगेका छन्। डढेलोले हालसम्म उत्तरी चुरे पश्चिमको सामुदायिक वन क्षेत्र मात्र जोगिएका छन्। रौतहटको कुल 29,400 हेक्टर वन क्षेत्रमध्ये 4,000 भन्दा बढीमा डढेलो लागेको डिभिजन वन कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। यस्तो अवस्थामा चोरी सिकारी र वन्यजन्तुलाई सकस पर्ने सहायक वन अधिकृत शाहले बताउनुभयो। राष्ट्रिय वन क्षेत्रभित्र धेरै स्थानमा घोल छ, पानी पिउन र त्यसको वरपर वन्यजन्तुले वासस्थान बनाउँछन्। अहिले आगोको रापले सबै उजाड बनेको छ। फायरम्यान पठाइए पनि नियन्त्रणमा आएको छैन। त्यहाँको राष्ट्रिय वनमा पाटेबाघ, भालु, हरिण, मृग, जरायो, घोडघोदा, बदेल, सर्प र निकुञ्जबाट आउने गैडा, हात्ती लगायत वन्यजन्तु रहेका छन्। राजधानी बाहेक लुम्बिनी प्रदेशको नेपालगंज, दाङ र लुम्बिनीमा पनि हावाको गुणस्तर मापनी यन्त्र छन्। लुम्बिनीको यन्त्रले काम गर्दैन, तर त्यसको मर्मततर्फ सरकारले ध्यान दिएको छैन। अहिलेसम्म नेपालगंजको वायु गुणस्तरको सूचक हेरेर रूपन्देहीको अन्दाज गर्ने गरिएको लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयका वातावरण निरीक्षक निर्मल चौधरी बताउनुहुन्छ। समस्या समाधानका लागि नेपाल भारत बीच छलफल गरी उद्योग र किसानलाई गहुँ नल नजलाउन सन्देश जारी गर्नुपर्ने उहाँले सुझाउनुभयो। गहुँ काट्ने समय भएकाले किसानले नल जलाउँदा त्यसको धुवा हावामा मिसिएर पनि प्रदूषण बढेको उहाँको बुझाइ छ। उहाँले भन्नुभयो, त्यतिले मात्र प्रदूषण हुँदैन, अहिले हावामा देखिएका कण भारतबाट आएका हुन्। उत्तर प्रदेश, बिहार लगायत स्थानमा किसानले गहुँ काटेर नल जलाउने गरेकाले हावाको गति अनुसार नेपालमा प्रदूषण बढेको उहाँको भनाइ छ। अब कान्तिपुर सविस्तार। छिमेकी मुलुक भारतबाट आएको आगोको मुस्लो तथा स्वदेशमा लागेको डढेलोका कारण मुलुकभरको मौसम प्रदूषित भएसँगै श्वास प्रश्वास सम्बन्धी रोगका बिरामी बढ्न थालेका छन्। प्रदूषणले अल्पकालीनसँगै दीर्घकालीन समस्या समेत निम्त्याउने हुँदा पर्याप्त स्वास्थ्य सावधानी अपनाउनु पर्ने चिकित्सकको सुझाव रहेको छ। पछिल्लो समयमा मौसममा परिवर्तन आयो नि, विशेष गरेर श्वास प्रश्वास नलीसँग सम्बन्धित बिरामीहरूको वृद्धि भएको छ। बच्चामा पनि, बुढेसकालमा पनि, तरुणमा पनि एलर्जीको कम्पोनेन्ट पनि बढ्यो, श्वास प्रश्वास नलीमा अवरोध गर्ने चिज पनि बढ्यो। त्यसै कारणले गर्दाखेरि श्वास प्रश्वास नलीमा नै बढी मात्रामा बाधा भएर दमको, खोकीको रोगी, हाच्छिउँ गर्ने, कमन कोल्ड बढेकै छ अहिले। वरिष्ठ छाती रोग विशेषज्ञ एवं
एवं पूर्व स्वास्थ्य सचिव डाक्टर दीर्घसिंह बमको यो भनाइले नै धेरै थोक बताउँछ। स्थिति कतिसम्म बिग्रिएको छ भन्ने, सामान्य अवस्थामा भन्दा बोल्ने प्रक्रिया समेत कम गर्नुपर्ने चिकित्सक सुझाउँछन्। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार गत वर्ष मात्रै नेपालमा श्वास प्रश्वास जन्य समस्याका कारण 40,000 बढीको मृत्यु भएको थियो। पछिल्लो समयको सरकारी अध्ययनले नै धूम्रपान नगर्ने मध्ये करिब 30% दमको समस्या रहेको देखेको छ, जसको प्रमुख जड वातावरण प्रदूषण हो। विशेष गरी दीर्घ रोग भएका वृद्ध वृद्धा, बाल बालिका तथा गर्भवतीले प्रदूषणबाट बस्नुपर्ने चिकित्सकीय सुझाव छ। श्वास प्रश्वास सम्बन्धी समस्याले छिटै सताउने भएकाले सो सुझाव दिएको हो। साथै गर्भवतीहरू प्रदूषणको सम्पर्कमा आएमा उनीहरूबाट जन्मने शिशुको तौल कम हुने तथा वृद्धि विकास आवश्यक मात्रामा नहुने सम्मका जोखिम हुन सक्छ। तर तुलनात्मक रूपमा स्वस्थ व्यक्ति समेत प्रदूषणबाट बस्नुपर्ने ग्रान्डी अस्पतालका श्वास प्रश्वास विशेषज्ञ डाक्टर प्रज्वल सिंह बताउँछन्। स्वस्थ रहेका युवा वर्गहरूलाई पनि सुरक्षित मास्कको प्रयोग बिरानी लामो समयसम्म चाहिँ त्यस्तो प्रदूषणलाई लियो भने चाहिँ एक्सपोज भयो भने चाहिँ नानी खसखसाउने, खुकी लाग्ने, छाती सास फेर्न गाह्रो भएको हुने, सबैले फिल गरेको कुराले आँखाहरू पोलेको जस्तो हुने, आँखा बिजाएको जस्तो हुने, यस्तो समस्या चाहिँ देखा पर्छ। श्वास प्रश्वास जन्य समस्या बाहेकका अन्य जोखिम समेत प्रदूषित हावाबाट निम्तिने खतरा उत्तिकै छ। उच्च रक्तचाप, मस्तिष्क घात, निमोनिया, क्षयरोग लगायतका स्वास्थ्य संकटका उपज प्रदूषण नै भएको डाक्टर सिंहको भनाइ छ। नेपालमा वर्षिनी 69,000 क्षयरोगका बिरामी थपिने तथ्य सरकारले नै सार्वजनिक गरिसकेको छ। कोरोना संक्रमण जोखिम बढ्न सक्ने आकलनका बीच वातावरणमा बढेको प्रदूषणले स्वास्थ्य सावधानीका उपाय अवलम्बनमा दुविधा देखिएको छ। घरभित्रै बस्दा भेन्टिलेटर लगायतका हावाको बहाव हुने स्थान बन्द हुने हुँदा संक्रमण जोखिम कम गर्न पर्याप्त सावधानी अप्नाउनु पर्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलको भनाइ छ। बाहिर आउटडोर एक्टिभिटीहरू गर्दा, एक्सर्साइजहरू गर्दा अक्सिजनको मात्रा बढी हुन्छ, सास फेर्न बढी पर्ने हुन्छ, त्यो बुँदा चाहिँ प्रदूषित वायु बढी जाने, बढी असर पर्ने हुनाले चाहिँ घरभित्र नै रहन भनिएको र घरभित्र रहँदा पनि जनस्वास्थ्यको मापदण्डहरू विशेष गरी सामाजिक दूरी कायम गर्ने लगायतका कुरामा चाहिँ ध्यान दिनुपर्छ। किनभने सानो कोठा पुअरली भेन्टिलेटेडमा कोभिडको यदि कोही संक्रमित छ भने अरूमा गत शुक्रबारदेखि मुलुकभरको मौसममा देखिएको प्रदूषण अझै केही दिन जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोही कारण संघीय सरकारले सम्पूर्ण शैक्षिक क्रियाकलाप आगामी शुक्रबारसम्मका लागि बन्द गरेको छ। मुलुकभरका शिक्षालयका लागि जारी गरिएको सो निर्देशनको केही स्थानीय तहले भने अवज्ञा नगरेका पनि होइनन्। विराटनगर महानगरपालिका, इलामको इलाम नगरपालिका र रोङ गाउँपालिका, सल्यानको दार्मा गाउँपालिका तथा तनहुँको भीमात नगरपालिकाले आफ्नो क्षेत्र वरपर मौसम प्रदूषित नभएको भन्दै विद्यालय निर्वाध सञ्चालन गरिरहेका छन्। झापाको मेचीनगर नगरपालिका भित्रका केही विद्यालयहरू भने आफै सञ्चालन भएका छन्। शिक्षा विकास तथा समन्वय इकाइ झापाले उजुरी परेको भन्दै विद्यालय बन्द गर्न मेचीनगरलाई पत्र काटेको छ। संघीय निर्देशनको उल्लङ्घन तथा नियम पालनाका लागि भएको ताकेताको विषयमा छुट्टै बहस हुन सक्ला, तर विद्यालय सञ्चालन गर्नुपर्ने कारणबारे इलाम नगरपालिकाका प्रमुख महेश बस्नेत भन्छन्। संघीय सरकारले बताएको के निर्णय गर्यो हामीले त्यसको आधिकारिक जानकारी पाएनौँ। कोभिड सम्बन्धी संकटमूलक व्यवस्थापन समिति भन्ने CDOको अध्यक्षतामा भएको कमिटी छ, त्यो कमिटीको बैठकमा जानकारी गराउँदा हिजो हाम्रोमा यस प्रकारको चाहिँ कुनै अहिले सर्कुलर नभएको र इलाम जिल्लामा चाहिँ त्यसरी बन्द नगर्ने भन्ने खालको कुरो चाहिँ जानकारी भएको हुनाले हामीले चाहिँ त्यसैलाई आधार बनाएर अहिले हाम्रोमा विद्यालय बन्द नगरौँ भनेर भनेको। कोरोना संक्रमण महामारीको संकट निमिट्यान्न हुने छाँटकाट नदेखिएको बेला अर्को प्रकृतिको विपद हाम्रो सामु चुनौतीको रूपमा देखिएको छ। विपदको सामना गर्न सबैले आफ्नो क्षेत्रबाट सक्ने सहयोग गर्नु हालको आवश्यकता हो। अत्यावश्यक बाहेक घर बाहिर ननिस्कने तथा तोकिएको स्वास्थ्य सावधानी अप्नाउने र अबदेखि वातावरण प्रदूषण कम गर्न आफ्नो आचरण र बानी बेहोरामा सुधार गर्ने। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। सरकारले तारकेश्वर नगरपालिका र ललितपुर महानगरपालिकाका किसानलाई करिब 1 करोड रुपियाँ क्षतिपूर्ति दिने भएको छ। बर्ड फ्लूका कारण पशुपक्षी तथा दाना नष्ट गरेका किसानलाई क्षतिपूर्तिका लागि पशु सेवा विभागले सो रकम दिन लागेको हो। गत माघ 16 तारकेश्वर नगरपालिका साथ साङ्ले खोलामा बर्ड फ्लू फेला परेपछि विभागले शंकास्पद विभिन्न स्थानमा टोली परिचालन गरिरहेको छ। हालसम्म 6 क्षेत्र उपत्यकाका 4 र उपत्यका बाहिर 2 बर्ड फ्लू पुष्टि भइसकेको छ। ती 6 क्षेत्र मध्ये उपत्यकाका 4 ठाउँका किसानलाई करिब 1 करोड रुपियाँ क्षतिपूर्ति दिन लागेको विभागका प्रवक्ता चन्द्र ढकालले जानकारी दिनुभयो।
महोत्तरीको भङ्गा नगरपालिका 8 स्थित धर्मपुर टोलका 8 बालिका र किशोरी बेपत्ता भएका छन्। हिजो दिउँसो करिब 2 बजे घाँस काट्न निस्किएका उनीहरू राति 10 बजेसम्म पनि नफर्किएको परिवारले जनाएका छन्। बेपत्ता हुनेमा 18 वर्षीय अस्मिता पासवान, नगिना पासवान, 15 वर्षीय रिया पासवान, अर्चना पासवान, 13 वर्षीय ज्योति पासवान, 10 वर्षीय रञ्जना पासवान, सीमा पासवान र रचना पासवान रहेका छन्। उनीहरू सबै एउटै टोलका हुन्। ज्योतिका बुबा विष्णु पासवानले भन्नुभयो, उनीहरू सधैँ ग्रुपै घाँस काट्न जान्थे, साँझसम्म फर्किहाल्थे, तर अबेरसम्म नफर्किएपछि खोज तलासमा जुट्यौं। प्रहरीलाई पनि जानकारी गराएका छौं। घरबाट करिब 1 किलोमिटरको दूरीमा रहेको पूर्वपट्टिको चौरमा उनीहरू घाँस काट्दै गरेको स्थानीयले देखेका रहेछन्। उनीहरू बेपत्ता भएको खबरले गाउँमा त्रास फैलिएको छ। टोलवासी सहित आफूहरू खोजीमा जुटेको महोत्तरीका एसपी दिनेश आचार्यले बताउनुभयो। मुलुकका केही साता यता कोविड 19 को संक्रमण दरमा दिनहुँ उल्लेख्य वृद्धि भइरहेको छ। भारतमा कोविड संक्रमण व्यापक भएको केही साताभित्रै नेपालमा समेत संक्रमण दर उक्लिन थालेको हो। दिनहुँ संक्रमण दर हिजो 5% नागेको छ। स्वास्थ्य मन्त्रालयका इपिडेमियोलोजी तथा रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले कान्तिपुरसँग भन्नुभयो, कोविड संक्रमण बढ्ने क्रममा छ। हिजो संक्रमण दर 5% नाघिसक्यो। हाम्रो स्वास्थ्य संरचना अब तयारी अवस्थामा रहनुपर्छ। संक्रमण बढे पनि अस्पतालहरूमा बुझ्दा यस्तो आतंकित हुनुपर्ने स्थिति नरहेको उहाँले बताउनु भएको छ। संक्रमण उकालो लाग्दै गरेको अवस्थामा आम व्यक्तिले कडा स्वास्थ्य सुरक्षाको उपाय अप्नाउनुका साथै स्वास्थ्य निकायहरूले समेत भविष्यमा आवश्यक पर्न सक्ने उपचार क्षमता लगायत तयारी गर्नु पर्ने औल्याउँदै डाक्टर पौडेलले सरकारी स्वास्थ्य निकायले यसबारे प्रक्रिया शुरू गरिसकेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। दिल्ली काठमाडौँ रूटमा यात्रुको चापको तुलनामा पर्याप्त उडान नहुँदा हवाई भाडा एकाएक आकाशिएको छ। मागको तुलनामा सिटको आपूर्ति कम हुँदा यात्रुहरू दिल्ली काठमाडौँ एकतर्फी यात्राकै लागि भाडु 30,000 तिर्न बाध्य भएका छन्, जबकि सामान्य अवस्थामा भारु करिब 6,000 पनि टिकट पाइने गरेको थियो। हाल भारत र नेपाल बीच एयर बबल सम्झौता अन्तर्गत नेपाल वायुसेवा निगम र एयर इण्डियाले मात्र दिल्ली काठमाडौँ दैनिक 1-1 उडान गरिरहेका छन्। कोरोना महामारी अघि यो रूटमा मात्र दैनिक 11 उडान हुने गरेका थिए। नेपाल वायुसेवा निगमका 2, एयर इण्डियाका 2, इण्डिगोका 3, स्पाइस जेटका 2 र विस्ताराका 1 उडान हुने गरेका थिए। भूटानको ड्रिक एयरले पनि दिल्ली काठमाडौँ पारो उडान गर्दै आएको थियो। यसबाहेक निगमले नै बेङ्गलोर र मुम्बई समेत उडान गर्ने गरेको थियो। कोरोना महामारीका कारण 22 मार्च 2020 16 डिसेम्बर 2020 सबै उडान बन्द गरियो। करिब 9 महिनापछि गत 17 डिसेम्बर 2020 उडान गरिएको हो। हाल वायुसेवा निगमले एयरबस 320 दैनिक 1 उडान गर्दै आएको छ। पर्याप्त सिट नहुँदा विगत 2 सातादेखि यो उडानका 8 बिजनेस क्लास र 158 इकोनोमिक क्लास सिटको अकुपेन्सी औसतमा 90% भन्दा बढ़ी रहँदै आएको छ। त्यस्तै अवस्था एयर इण्डियाको पनि छ। अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको उत्पत्ति बारे अध्ययन गरिरहेको विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओको टोलीलाई चीनले सूचना नदिएको आरोप लगाइएको छ। चीन पुगेको टोलीले कोरोना भाइरसको उत्पत्ति बारे सबै सूचना र तथ्याङ्क मागे पनि सरकारले असहयोग गरेको डब्ल्यूएचओका कार्यकारी निर्देशक टेड्रोस अधानम घेब्रेससले बताउनु भएको छ। अमेरिका, युरोपियन युनियन लगायत पश्चिमा मुलुकहरूले चीनलाई सूचना पूर्ण रूपमा उपलब्ध गराउन आग्रह गरे पनि चीनले असहयोग गरेको हो। चीनीय वैज्ञानिक सहितको डब्ल्यूएचओको टोलीले जनवरी र फेब्रुअरीमा 4 साता लामो स्थलगत अध्ययन गरेको थियो। चमेराबाट मानिसमा सरेको वा प्रयोगशालाबाट भाइरस चुहिएको विषयमा अध्ययन भएको थियो। प्रयोगशालामा भाइरस चुहिने सम्भावना न्यून रहे पनि चीनीय प्रशासनले प्रारम्भिक तथ्याङ्क नदिएका कारण निष्कर्षमा पुग्न नसकिएको डब्ल्यूएचओले जनाएको छ। सो भाइरस सन् 2019 नोभेम्बर वा अक्टोबरदेखि फैलन शुरू भए पनि यस विषयमा गम्भीर सचेतना नअपनाउँदा विश्वभर महामारी फैलिएको अध्ययन टोली प्रमुख पिटर बेन एम्बारेकले बताउनु भएको छ। अब एउटा खेल प्रसंग। कतारमा अर्को वर्ष हुने फिफा विश्वकप फुटबलको युरोपेली छनौटका खेलमा पोर्चुगल, वेल्स, क्रोएसिया र बेल्जियम विजयी भएका छन्। रसिया भने स्लोभाकियासँग पराजित भएको छ। समूह ए अन्तर्गतको खेलमा पोर्चुगलले लब्जमबर्गलाई 3-1 हरायो। 1-0 पछि परेको अवस्था उल्टाउँदै पोर्चुगलले पुनरागमन जित निकालेको हो। उसलाई जिताउन डिएगो जोटा, क्रिस्टियानो रोनाल्डो र अल्भेस फाल्हिनाले गोल गरे। यो जितसँगै पोर्चुगल 3 खेलबाट 7 अङ्कसहित समूहको शीर्ष स्थानमा उक्लिएको छ। सर्बियासँग समान अङ्क भए पनि गोलअन्तरमा अघि रहँदै पोर्चुगल शीर्ष स्थानमा पुगेको हो। गएराती नै सर्बियाले अजरबैजानमाथि 2-1 जित
दर्ता गर्यो। समूह ईको खेलमा वेल्सले चेक रिपब्लिकलाई हरायो। युरोपेली छनौटमा पहिलो जित निकाल्ने क्रममा वेल्सले चेक रिपब्लिकलाई 1-0 स्तब्ध पारेको हो। दुवै टोली 10 खेलाडीमा समेटिएको खेलमा वेल्सलाई जिताउन खेलको 81 मिनटमा ड्यानियल जेम्सले गरेको एकमात्र गोल निर्णायक बन्यो। शुरूआती दुई खेलमा एक जित र एक बराबरीको नतिजा निकालेको चेक रिपब्लिकको भने जारी छनौटमा पहिलो हार हो। यही समूहको खेलमा बेल्जियमले बेलारूसमाथि 8-0 फराकिलो जित निकाल्यो। माल्टालाई 3-0 हराएको क्रोएसिया 6 टोली रहेको समूह एचको स्थानमा पुगेको छ। इभान पेरिसिक, लुका मोड्रिक र जोसेफ ब्रेकालोले गोल गर्दै टोलीलाई अङ्क दिलाएका हुन्। तीन खेलबाट 6 अङ्क जोडेको क्रोएसिया समान अङ्क भएको रसियालाई पछि पार्दै शीर्ष स्थानमा पुगेको हो। रसिया भने स्लोभाकियासँग 2-1 गोल अन्तरले पराजित भएको छ। जारी छनौटमा रसियाको यो पहिलो हार हो। गैरातीका अन्य खेलहरूमा नेदरल्याण्ड्सले जिब्राल्टरलाई 7-0, नर्वेले मोन्टेनेग्रोलाई तथा साइप्रसले स्लोभानियालाई समान 1-0 स्तब्ध पारे। टर्की र लात्भियाले 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागहरूमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश एक बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा सामान्य वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त भरे साँझ 6:21 हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।